यो धार्मिक आस्थाप्रति सिधै कुठाराघात हो। धर्मको नाममा यसरी भ्रष्टाचार गर्नु एउटा हाम्रो देशको चाहिँ ठुलो बदनाम पनि हो। यो नहोस्, यसको छानबिन होस्, सत्य तथ्य बाहिर आओस्, दोषीलाई तुरुन्त यथाशीघ्र कारवाही होस्। होइन, त्यस्तै सुन्नमा आएको छ कि त्यो सुनको नाम आफैले नै सबैले आफ्नो आफ्नो नाम लेखेका छन्। त्यहाँ कसैको निजी सम्पत्ति होइन, यो धार्मिक सङ्घ हो, जनताको सम्पत्ति हो। कसैको नाम लेख्नु पनि एउटा गलत हो, त्यो रोकिनुपर्छ। अविलम्ब यसको चाहिँ छानबिन पनि हुनुपर्छ भन्ने मेरो चाहिँ यही माग छ। धर्मको नाममा यिनीहरूले चाहिँ धर्मको नाममा चाहिँ आक्रमण गरे। हाम्रो चाहिँ यो विश्वको के अरे 80% हिन्दू भएको देशमा यो जलहरी चढाउने, दुनियाँ चढाउने गर्ने त्यसको नाममा चाहिँ भ्रष्टाचार गरे र यिनीहरूलाई छानबिन होस् र दोषीलाई तत्काल कारवाही होस्, हाम्रो भन्नु यति नै हो। हुन त जे भए पनि अब घोटाला भइरहेको छ। जस्तो उहाँ सरले भन्नुभयो, यसको लागि चाहिँ हामीले हिन्दू धर्महरूले सब मिलेर यसको लागि छानबिन गर्नुपर्छ। म त यही भन्न चाहन्छु। भन्नु के भन्नु, हामीले भनेर के हुने हो र? केही छ, केही छैन नि। हात्ती आयो, हात्ती आयो फुस्सा भने जस्तै हो के? अब यहाँ अनुसन्धान गर्छन्, फाइल थेप्चिन्छ, त्यसको प्रक्रिया नटुङ्गेसम्म अगाडि बढ्यो भने निष्पक्ष हुन्छ। दुधको दुध, पानीको पानी त्यसै छुटिन्छ। कुन चाहिँ चोखा छन् र यहाँ? तपाईँ आफै भन्नुहोस्। तपाईँ मिडियाले चाहिँ स्पष्ट भएको कुरा चाहिँ अगाडि ल्याइदिनुहोस्, थर्लङ्ग हुन्छ। हामीले त देखेको कुरो हो, अनियमितता भएको छ, अनुसन्धान भइरहेको छ भन्ने सुनिन्छ, तर त्यो फाइल कहाँ कहाँ गएको छ त्यसलाई चाहिँ खोलिदिनु पऱ्यो। र अनियमितता गर्ने जो कोहीलाई छोड्नु भएन र छोड्ने प्रथा भयो, त्यस्तोमा भुटानी शरणार्थीको कुरा, दुई चारजना मान्छेलाई लगाएर थुनिदियो बा सिद्धियो, अर्को काण्ड आयो थियो फेरि, होइन? अब यो जलारेको काण्ड आयो, काण्डै काण्ड, यो देशको काण्डै काण्ड देश हो। यो काण्ड चाहिँ पुरानालाई चाहिँ काण्डै काण्डलाई पुरानालाई सिद्धाएपछि सब निर्मूल हुन्छ। यो हाम्रो देश भनेको सतीले सराबेको देश हो। यसमा भनेको जुनै जोगी आए पनि कानै चिरेको। यहाँ एउटाले राम्रो काम गर्न खोज्छ, उसको खुट्टो तानिदिन्छ। अर्कोले राम्रो काम गर्न खोज्छ, अर्को खुट्टो तानिदिन्छन्। अनि लास्टमा यी टाउको जति सब मिल्छन्, अनि टेबलमा फलास खेले जस्तो सबै मिलेर अनि राजनीतिको चाहिँ हुन्डी खेल्छन् नि, बुझ्नुभयो त? त्यस कारणले गर्दाखेरि अहिले यो भुटानी काण्डमा सानातिना माछा पक्रे, ठुल्ठुला माछाहरू आइमै छन्, यिनलाई शुद्ध पक्रिनुपर्छ, बुझ्नुभयो? यसमा भनेको ललिता निवास काण्डका हुन्, चाहे भुटानी शरणार्थीका हुन्, चाहे यो पशुपतिको सुन जलहरी काण्डका हुन्, यिनलाई कसैले छोड्नु हुँदैन। यी के नेपाल आमाका चाहिँ के आजीवन चाहिँ यहाँ चाहिँ बस्न, पृथ्वीमा बस्न आएका चाहिँ आजीवन सदस्य हुन्? यी पनि त मरेर पृथ्वी छोडेर जानुपर्छ एक दिन। के यी पृथ्वीका राजा हुन्? यिनलाई पनि 7.5 लाख यही घाटमा ल्याउँछन्, तर बाँचुन्जेल राम्रो काम गरेर बाँचुन् यिनले।